हेलो साथीहरु, स्वागत छ तपाईले आजको यो भिडियोमा। साथीहरु, आजको यो भिडियोमा म तपाईहरुले बताउने छु कि खल्तीको जुन वालेट छ, खल्तीको जुन वालेट जसमा हामीहरु पैसा राख्न सक्छौं, त्यसको अकाउन्ट कसरी बनाउने। यदि तपाई पनि चाहनुहुन्छ त्यसको अकाउन्ट बनाउन भने बिल्कुलै राम्रो भिडियोमा आउनु भएछ। अनि साथीहरु, अहिलेसम्म तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु, बेल आइकनलाई अल गरिदिनु अनि भिडियोलाई पनि लाइक गरिदिनु होला। जसबाट हामी मोटिभेसन पाउँछ अनि तपाईलाई भिडियो। अनि साथीहरु, भिडियो मोबाइलको स्क्रिनमा भिडियोलाई स्किप गरिकन हेर्नु होला, बिना स्किप गरिकन, अनि त्यसपछि तपाई थाहा पाएर जान सक्नुहुन्छ। अनि साथीहरु, भिडियो मोबाइलको स्क्रिनमा त्यहाँ म तपाईलाई स्क्रिनमा एक पॉइन्ट गरेर बताइरहेको छु। लेट्स गो। आइसकेको छ यहाँ आफ्नो मोबाइलको स्क्रिनमा आइसकेपछि सिम्पली साथीहरु तपाईले सबैभन्दा प्रथम खल्ती एपलाई ओपन गर्नु छ। ओपन गरिसकेपछि साथीहरु यहाँ क्रिएट न्यू अकाउन्ट को यहाँ अप्सन तपाईले हेरिरहेको होला। यसमा तपाईले क्लिक गर्नु छ। तपाईमा सबैभन्दा जुन फर्स्ट अप्सन आउँछ गेट स्टार्टेड भनेर आउँछ। त्यसपछि त्यो यो आउँछ यो इन्टरफेस। अनि यसमा आफ्नो नम्बर हाल्नु छ तपाईले जुन नम्बरबाट तपाई बनाउन चाहनुहुन्छ। जस्तै कि म आफ्नो नम्बर हालिदियो अनि यसपछि तपाईले आफ्नो फुल नेम हाल्नु छ यहाँ। जस्तै कि म आफ्नो यहाँ फुल नेम हालिदियो अनि तपाईले के गर्नु छ कि एउटा खल्तीको पासवर्ड हाल्नु छ। अनि त्यसपछि साथीहरु के गर्नु छ यहाँ क्रिएट खल्ती अकाउन्ट को जुन अप्सन छ यहाँ तल त्यसमा तपाईले क्लिक गर्नु छ। अनि क्लिक गर्न बित्तिकै साथीहरु एक दुई सेकेन्ड प्रोसेसिङ गर्छ अनि तपाईको जुन सिम छ त्यसमा एउटा कोड आउँछ। अनि त्यो कोड तपाईले हाल्नु पर्छ। भेरिफिकेसन को ओटीपी कोड आउँछ। जबसम्म आइरहेछ तबसम्म वेट गरिरहेको छु यहाँ। मेरो जुन कोड छ यहाँ हेर्न सक्नुहुन्छ माथि आइहाल्यो। अनि साथीहरु यो अटो भइहाल्छ यहाँ एलाउ म गरिदिन्छु भने त्यसमा अटो फिल भइहाल्छ। अनि साथीहरु यो भेरिफाई गरिरहेछ। अनि साथीहरु फेरि यहाँ 5-10 सेकेन्ड लिन्छ जति। अनि त्यसपछि के हुन्छ यहाँ खल्तीको तपाईको अकाउन्ट बन्नेछ। अनि साथीहरु एउटा यो वेलकम भनेर खल्तीबाट मेसेज आएको। अनि साथीहरु जुन हामीहरुको यो छ भइरहेछ एकछिन पर्खिहाल्नु। अनि साथीहरु यहाँसम्म हामीहरु पुगिहाल्यो। अब साथीहरु यहाँ केही खल्तीको लागि तपाईको आफ्नो इन्फर्मेसन मागिरहेछ जुन केवाइसी फिलअप गर्नको लागि। यदि त्यो तपाई चाहनुहुन्छ भने गरिदिनु अनि चाहनुहुन्न भने पछि गरेर यहाँ तलको अप्सन छ स्किप गरेर पछि गरिदिनु होला। यहाँ तल अप्सन दिएछ स्किप को त्यहाँ क्लिक गरेर। अनि साथीहरु म एकैचोटी फिलअप गरिदिरहेको छु। अनि यहाँ तपाईको आफ्नो डेट अफ बर्थ डाल्नु छ। जस्तै कि यहाँ मन्थ सबभन्दा पहिला सिलेक्ट गर्नु छ। अनि म आफ्नो यहाँ म आफ्नो डेट अफ बर्थ डालिदिएँ। अनि त्यसपछि यहाँ फिमेल मेल सिलेक्ट गर्नु छ। अनि त्यसपछि त्यहाँ तल तेस्रो नम्बरमा जुन छ डिस्ट्रिक्ट तपाईले आफ्नो सिलेक्ट गर्नु छ। अनि साथीहरु डिस्ट्रिक्टमा सिलेक्ट गरेर तपाई आफ्नो जस्तै कि म पार्साबाट हो भने यहाँ पार्सा गरिदियो। अनि साथीहरु यहाँ तपाईले आफ्नो इमेल राख्नु छ भने राख्नु छैन भने छोडिहाल्नु। जस्तै कि यहाँ म आफ्नो इमेल राखिदिरहेछु यो अप्सनल छ। यदि तपाईसँग इमेल छैन भने छाडिदिनु। अनि त्यसपछि तपाईले सबमिट गरिदिनु छ। त्यसपछि साथीहरु एउटा एमपिन बनाउनु छ। जुन एमपिन तपाईको याद राख्नुपर्छ लेखेर मन छ भने राखिलिनु। यो साथीहरु जुन एमपिन छ त्यो तपाईको त्यो बेला काम आउँछ जब तपाई जब पैसा ट्रान्सफर गर्नुहुन्छ तब। जस्तै कि साथीहरु म आफ्नो एमपिन राखिलियो। अब त्यसपछि यहाँ तल सेट खल्ती पिन को अप्सन छ यहाँ हेर्न सक्नु भइरहेको होला। त्यसमा तपाईले के गर्नु छ क्लिक गर्नु छ। अनि साथीहरु यहाँ तपाईको सक्सेसफुली अपडेट भयो अनि ओके मा गरिदिनु। अनि यहाँ तपाईको हेर्न सक्नुहुन्छ जति पैसा हुन्छ यहाँ माथि देखाउँछ। यो मेरो नयाँ अकाउन्ट बनाएको तपाईले हराउनको लागि मेरो पहिलादेखि अकाउन्ट थियो अर्को यो तपाईले हराउनको लागि बनाएको त्यसैले यसमा पैसा छैन। अनि साथीहरु यहाँ तपाईबाट डाटा प्याक भोइस प्याक तपाईहरु यहाँ टप अप अनि इन्टरनेट टिभी धेरै कुराहरु गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नु भइरहेको होला धेरै कुराहरु छन् त्यो गर्न सक्नुहुन्छ। अनि साथीहरु भिडियो राम्रो लाग्यो भने भिडियोलाई यहाँ लाइक गरिदिनु अनि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई पनि अल गरिदिनु। साथीहरु यहाँ इनेबल बायोमेट्रिक गरेर तपाई आफ्नो फिंगर पनि एड गर्न सक्नुहुन्छ। तर मलाई यो गर्नु छैन अहिले। अब साथीहरु यसमा तपाई चाहनुहुन्छ भने आफ्नो बैंकलाई लिंक गर्नु छ। यदि तपाई आफ्नो बैंक लिंक गर्नुभयो भने तपाईले 100 रुपैयाँ फ्रीमा यहाँ पाउँछ। अनि साथीहरु यहाँ लिंक बैंकमा क्लिक गरेर
तपाईँ यो सब प्रोसेस गर्न सक्नुहुन्छ। त्यसको लागि भन्नुहुन्छ भने 10 वटा कमेन्ट आयो अनि 50 भन्दा बढी लाइक आयो भिडियोमा भने म त्यसको अर्कै भिडियो बनाइदिन्छु। अनि साथीहरू यसको केवाइसी भेरिफाई गर्नलाई पनि अर्कै भिडियो बनाइदिन्छु पुरै केवाइसी भेरिफाई गर्नलाई। साथीहरू भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु अनि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई अल गरिदिनु होला। फेरि मिल्ला अर्को भिडियोमा नयाँ टपिकको साथमा। यदि तपाईँ चाहनुहुन्छ भने यसको केवाइसी भेरिफिकेसनको म भिडियो लिएर आउँछु। तबसम्मको लागि बाई।